त्यही भएर भ्यागुते ढुङ्गा भनेको रहेछ। चिचिलिङ पोखरीबाट फर्केको अवस्था, यहाँदेखि बाटो जान्छ कि जाँदैन? चिचिलिङ पोखरी पनि हेरियो, देखियो पनि, बाटो पनि यहाँ चाहिँ बनाउनु बनाउनु खोजेको रहेछ तर मर्मत नपुगेको रहेछ। अब यहाँदेखि लगभग सिधै कहाँसम्म यात्रा हुन्छ नि सम्झुसम्म। हेलो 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 एन्ड नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। यदि सन्चै हुनुहुन्न भने पनि, आरामै हुनुहुन्न भने पनि, चाँडै सन्चै हुनु होला, आरामै हुनु होला। र म पनि सन्चै छु, आरामै छु। र फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यो च्यानलमा। र आज चाहिँ यात्राका चिचिलिङ ढुङ्गादेखि, चिचिलिङ पोखरीदेखि, यो भ्यागुते ढुङ्गादेखि लिएर सम्झुसम्मको यात्रा छ। अब हेर्दै जाऊ बाटोमा के हुन्छ कस्तो हुन्छ, बाटोमै भेट्नुपर्छ। यो चाहिँ भ्यागुते ढुङ्गा हो, यो ढुङ्गा चाहिँ खै कसरी भएको हो, भ्यागुता जस्तै बसेर पनि होला सायद।
अहिले चाहिँ लगभग सेल्फी आइपुग्न लाग्यो। सेल्फीदेखि लगभग कति लाग्छ पर पुग्न हेर्दै जाउँ अब कति लाग्छ टाइम। सेल्फी चोकमा पनि घर बनाएर राम्रो बनाइसकेको छ यार। अहिले त यतिको धेरै राम्रो बनाएको छ, दामी घर बनाइरहेको छ। तर जाडोले चाहिँ मरिन्छ होला यहाँनिर। सेल्फी डाँडा धेरै विकसित भइसक्यो त्यही कारण रोड निर्माणको कार्यक्रम त पहिरो आएछ कि क्या हो अस्ति। साह्रै ओह्रालो छ, कत्रो कत्रो मुढा बाटो त बनाउँदैछ यहाँ पनि लगभग पिलरहरू गर्दैछ त त्यति बाटो ऱ्यापको बाटो छिरियो है। बतासे भन्ने ठाउँ पनि आइपुग्यो। हुन्छ गोरुले डेन्जरस भाग्यो। आम्मा के साह्रो खप्पर खच्चक र खुप्चुको बाटो भन्यो। अब लगभग लगभग सम्झ पनि निस्किन लाग्यो होला त्यति खा बाटो चाहिँ आम्मा खतरा भनौँ खतरा भयो खतरा। बाटो चाहिँ सुकेर राम्रै भएको छ धन्न त्यतिको ओहै धारा पनि रहेछ सागहरू पनि फलिरहेको रहेछ त यहाँ त। सम्झ बोर्डिङ स्कुल आइपुग्न लाग्यो होला सर। यहाँ चाहिँ बाटो अलिक अप्ठ्यारै सर पहिल्यैदेखि अप्ठ्यारो अप्ठ्यारो छ।
कस्तो घुमिजान कटुसको दौरा चिरेको रहेछ। छिटो छुट्टी भएको छैन क्या हुन्छ चिने चिने जस्तो फुलाको नि त।